सो हेलो गाइस, आई एम ब्याक विथ न्यू ट्युटोरियल। आजको ट्युटोरियलको प्रिभ्यू हेरिसक्नुभयो है। सो त्यही सिक्न जाँदैछौँ होइन। यसमा चाहिँ हामीले तीनवटा खाले इफेक्टहरू दिन्छौँ। यसमा चाहिँ सबभन्दा पहिले फर्स्ट इमेजमा, त्यसपछि 1v1 गरेर एउटा यसमा अनि एउटा ग्याप छोडेर अर्कोमा हुन्छ नि मिलाएर दिन्छौँ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है गाइस। डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब होइन, त्यति गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। सो गाइस अलि ढिला हुन्छ अनि यो चाहिँ भिडियो लामो हुनसक्छ, त्यसैले म ढिला नगरेर स्टार्ट गर्छु। गाइस मलाई चाहिँ इन्स्टामा फलो गरिदिनु होला यदि तपाईँहरूलाई यसको एक्सएमएल चाहिएको छ भने है। सो म चाहिँ स्टोरीमा हाल्छु अलिपछि। सो गाइस ढिला नगरेर सुरु गरौँ है। सबभन्दा पहिला चाहिँ फर्स्ट इमेजमा हामीले इफेक्ट दिन्छौँ। फर्स्ट इमेजमा हामीले के इफेक्ट दिन्छौँ भनेपछि यहाँ हामीले टाइल्स भन्ने इफेक्ट दिन्छौँ होइन। टाइल्स इफेक्ट दिन्छौँ अनि यसको मिरर छ नि, मिररलाई चाहिँ यसरी अन गरिदिन्छौँ। अनि यसको अफसेटमा छ नि, अफसेटमा चाहिँ हामी यसको चाहिँ की फ्रेमहरू दिन्छौँ। अफसेटमा हामीले की फ्रेम दिन्छौँ। अफसेटमा हामीले दुईवटा की फ्रेम, एउटा अगाडि अनि एउटा पछाडि गरेर दुईवटा की फ्रेम दिन्छौँ होइन। अनि अगाडिको चाहिँ 0 भइहाल्यो। जुन पछाडिको अफसेट छ नि, पछाडिको अफसेटलाई चाहिँ इन्क्रिज गरेर 2500 राखिदिनु होला होइन। 2500 जति, 2500 यसरी 2500 छ नि, 2500 यति राखिदिनु होला। सो गाइस यति गरिसकेपछि अब हामीले चाहिँ अब यसमा अर्को इफेक्ट दिन्छौँ। अर्को इफेक्टको नाम हो ओक्सिलेट भन्ने इफेक्ट हो है। ओएससीआई ओक्सिलेट भन्ने इफेक्ट छ होइन। यसलाई चाहिँ ओपन गर्नु होला। ओक्सिलेटको अब ओक्सिलेटले चाहिँ ओपन गरिसकेपछि यसको एङ्गलमा छ नि, एङ्गलमा हामीले की फ्रेम दिन्छौँ। एङ्गलमा हामीले की फ्रेम एउटा अगाडि एउटा पछाडि। जुन अगाडिको की फ्रेमको एङ्गल छ नि, यसलाई चाहिँ -90 डिग्री है। यसलाई चाहिँ -90 डिग्री गरिदिउँ हामी। -90 डिग्री होइन, एक्ज्याक्टली -90 डिग्री, -90 डिग्री र पछाडिकोलाई चाहिँ 2.9 डिग्री होइन, 2.9 डिग्री जति राखिदिनु होला। यति गरेर यसलाई यसरी अगाडि र यसलाई यसरी यति गरिदिनु होला होइन। त्यसपछि तल आउनु होला फ्रिक्वेन्सीले चाहिँ डिक्रिज गर्नुपर्ने हुन्छ। 0.50 फ्रिक्वेन्सी। अनि म्याग्निच्युडमा आएर के गर्नु होला भनेपछि की फ्रेम दिनु होला एउटा अगाडि एउटा पछाडि। जुन अगाडिको की फ्रेमको म्याग्निच्युडलाई चाहिँ इन्क्रिज गरेर 105.6 होइन, यसलाई चाहिँ यति। र पछाडिको जुन की फ्रेम छ नि, यसलाई चाहिँ डिक्रिज गरेर 21-20 यति राखिदिनु होला। यति गरिदिने होइन। म्याग्निच्युड गरिसकेपछि अब हामीले यसमा अर्को इफेक्ट दिन्छौँ जसको नाम हो एक्सपोज एन्ड गामा भन्ने इफेक्ट है। यसलाई चाहिँ ओपन गर्नु होला। एक्सपोज एन्ड गामा, जुन यसको एक्सपोज छ नि, एक्सपोजमा चाहिँ एउटा अगाडि र एउटा पछाडि गरेर दुईवटा की फ्रेम दिन्छौँ। अगाडिको की फ्रेमको एक्सपोज चाहिँ 1 गरिदिन्छौँ होइन। यसलाई चाहिँ 1 गरिदिन्छौँ र यसलाई चाहिँ यसरी अगाडि ल्याइदिन्छौँ होइन। अनि जुन पछाडिको एक्सपोज छ नि, यसलाई चाहिँ 0 गरेर यसलाई चाहिँ यसरी पछाडि ल्याइदिन्छौँ होइन। सो गाइस यसको की फ्रेममा हामीले के गर्छौँ भनेपछि हेर्नु होला होइन। मैले दिएको की फ्रेमको यो थर्डमा आउनु होला। थर्डमा आएर यसलाई चाहिँ यसरी यति गरिदिनु होला। यो की फ्रेमलाई हेर्नु होला होइन। यो ग्राफलाई हेरिसकेपछि अब हामीले यसमा चाहिँ अब के गर्छौँ भनेपछि अब यसमा चाहिँ हामी मुभ एन्ड ट्रान्सफर्ममा जान्छौँ। त्यसमा यसको जुमिङ टुलमा जान्छौँ होइन। जुमिङ टुलमा गएर हामीले के गर्छौँ भनेपछि अनि की फ्रेम दिन्छौँ एउटा अगाडि। फर्स्टमा हुन्छ एउटा की फ्रेम, यसमा चाहिँ यसले अलि अड ल्याउँ होइन। जुन एउटा फर्स्टमा हुन्छ अनि एउटा चाहिँ अलिक पछाडि यतिमा हुन्छ होइन। यतिको डिफ्रेन्समा दुईवटा की फ्रेम दिन्छौँ। अनि यसमा चाहिँ के साइज हेर्नु होला है। हामीले साइज कति राख्छौँ त्यो हेर्नु होला। अनि जुन फर्स्टको की फ्रेमको साइज छ नि, यसमा चाहिँ 665 px होइन, 665 px राखिदिनु होला। जुन यो सेकेन्ड की फ्रेम छ नि, यसलाई चाहिँ इन्क्रिज गरेर 1196 px राखिदिनु होला। र एउटा की फ्रेम चाहिँ लास्टमा दिनु होला। लास्टमा दिएर यसको एमाउन्ट चाहिँ कति भनेपछि अलिक डिक्रिज गरेर 742 px राख्नु होला होइन। मैले भ्यालुहरू मिलाएर भनेको छु। सो यति नै राख्दाखेरि राम्रो देखिन्छ है। सो गाइस यति गरिदिनु होला। अनि यति गरिसकेपछि यसरी की फ्रेममा दुईवटा की फ्रेमको बिचमा आएर यो के गर्नु होला भनेपछि अनि यसमा जानु होला अनि यसलाई चाहिँ यस्तो गरिदिनु होला होइन। सो गाइस यसलाई चाहिँ के गर्नु होला भनेपछि अनि कपी कर्भ गर्नु होला अनि पेस्ट कर्भ टु अल की फ्रेम गरिदिनु होला। अनि यस्तो गरिदिनु भयो भने दुइटैमा लाग्यो होइन, दुवैमा लाग्यो नि। आजभोलि नयाँ फिचर्स युज गरिदिएको होइन।
सो गाइस यति गरिसकेपछि अब हाम्रो चाहिँ सकिन्छ यो फर्स्ट इमेजमा चाहिँ सकिन्छ होइन, सकिन्छ होइन। सो गाइस अब हामीले चाहिँ सेकेन्ड की फ्रेममा दिन्छौँ होइन इफेक्टमा। सो सेकेन्ड की फ्रेमको इफेक्टमा चाहिँ हामीले के दिन्छौँ भनेपछि सबैभन्दा पहिला चाहिँ इफेक्टमा गएर सेकेन्ड पिक्चरमा चाहिँ हामीले चाहिँ टाइल्स दिन्छौँ जो मैले एड गरिसकेको रहेछु। सो यो गाइस यो टाइल्सको चाहिँ मिररलाई अन गर्छौँ होइन। सो गाइस टाइल्सको मिररलाई अन गरिसकेपछि अरू केही गर्दैनौँ अनि ब्याक आउँछौँ अनि यसमा चाहिँ हामीले एउटा अर्को इफेक्ट दिन्छौँ जसको नाम हो अक्सिलेट भन्ने इफेक्ट। अक्सिलेटलाई ओपन गर्नु होला होइन, सेम अगाडिको जस्तै एङ्गलमा चाहिँ यसलाई अलिक जुम गरौँ होइन। सो एङ्गलमा चाहिँ हामीले दुईवटा की फ्रेम एउटा अगाडि र एउटा पछाडि दिन्छौँ। जुन अगाडिको की फ्रेमको एङ्गल छ नि यसलाई चाहिँ सेम अगाडिको जस्तै -90 डिग्री होइन, -90 डिग्री। जुन पछाडिको की फ्रेम छ नि यसलाई चाहिँ 3 डिग्री होइन गरेर 3 डिग्री जति राखिदिनु होला होइन। यसलाई चाहिँ यति गरिसकेपछि यसलाई चाहिँ अगाडि लैजानु होला, यति गरिदिनु होला। अनि त्यसपछि यसको फ्रिक्वेन्सी छ नि 0.50 फ्रिक्वेन्सी चाहिँ यसको 0.50 राखिदिनु होला होइन। सो गाइस अनि यसको म्याग्निच्युडमा चाहिँ हामीले की फ्रेम दिन्छौँ एउटा अगाडि एउटा यता अनि एउटा दिन्छौँ। अनि अगाडिको की फ्रेमको म्याग्निच्युड चाहिँ बढाएर 225 राख्नु होला, 225 अनि पछाडिको चाहिँ अलि डिक्रिज गरेर 20 जति राखिदिनु होला होइन। यसो गाइस यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ यहाँ सकिन्छ। त्यसपछि चाहिँ अब हामीले यसमा अर्को इफेक्ट दिन्छौँ जसको नाम हो एक्सपोज एन्ड गामा है। फेरि पनि एक्सपोज एन्ड गामा, यसलाई चाहिँ ओपन गर्नु होला। सो गाइस एक्सपोज एन्ड गामा चाहिँ के हुन्छ भनेपछि एक्सपोज एन्ड गामा चाहिँ हामीले फेरि की फ्रेम नै दिन्छौँ एउटा अगाडि अनि एउटा पछाडि। जुन अगाडिको की फ्रेमको एक्सपोज छ नि यसलाई चाहिँ 1 र पछाडिको की फ्रेमको उस नि यसलाई चाहिँ 0 भइहाल्यो। अनि यसलाई चाहिँ यसरी यस्तो गर्दैन र दुईवटा की फ्रेमको बिचमा आएर ग्राफमा आएर यो खाले ग्राफ यस्तो यति खाले यो खाले ग्राफ सिलेक्ट गर्नु होला होइन। सो गाइस यति गरिसकेपछि अब हाम्रो चाहिँ सकिन्छ होइन। यसमा चाहिँ यति 3टा इफेक्ट दिन्छौँ, 3टा इफेक्टलाई कपी गर्नु होला पहिला। सो गाइस अब हामीले के गर्छौँ भनेपछि यो यसमा भइहाल्यो अनि यो सेकेन्डलाई चाहिँ लिभ गर्छौँ र थर्डमा चाहिँ त्यो फर्स्टमा दिएको यो 3टालाई पेस्ट गर्छौँ होइन। यदि हजुरहरूलाई यहीसँग बनाउनु छ भने चाहिँ यो गर्नु होला होइन। यो इफेक्टहरू अरू बिटहरूमा राखेर पनि सकिन्छ होइन। अनि एउटा स्किप गरेर एउटामा यसरी पेस्ट गर्नु होला होइन। सो गाइस यसरी पेस्ट गरिसकेपछि यसरी पेस्ट गर्नु होला होइन। सो गाइस यसरी पेस्ट गरिसकेपछि हामीले फर्स्टमा चाहिँ दियौँ। अब जुन ग्याप भएको छ नि त्यसमा चाहिँ हामीले एउटा अर्को इफेक्ट दिन्छौँ होइन। सो गाइस अर्को इफेक्ट हामीले के दिन्छौँ भनेपछि यसमा इफेक्टमा जानु होला, इफेक्टमा गएर एड इफेक्टमा गएर अर्को इफेक्ट हामीले के दिन्छौँ भने सेम अगाडिको जस्तै इफेक्टहरू छन् अक्सिलेट भन्ने दिन्छौँ, यसलाई चाहिँ ओपन गर्छौँ होइन, ओपन गर्छौँ। अनि अक्सिलेटमा चाहिँ हामीले फेरि सेम अगाडिको जस्तै की फ्रेमहरू दिन्छौँ एउटा अगाडि अनि एउटा पछाडि। जुन अगाडिकोमा चाहिँ -90 डिग्री होइन, -90 डिग्री गर्छौँ होइन। -90 डिग्री है। अनि यसलाई अनि यो पछाडिकोमा छ नि यसलाईमा चाहिँ अनि यसमा चाहिँ 30 है, सरी 30 होइन। सो यति गरिसकेपछि अनि यसको भइहाल्यो। अन्त यसको फ्रिक्वेन्सी छ नि फ्रिक्वेन्सीमा चाहिँ 1.10 राख्नु होला, 1.10 होइन। यसको फ्रिक्वेन्सी 1.10, 1.9, 1.10 राख्नु होला। अनि यसको म्याग्निच्युडमा चाहिँ हामीले फेरि अहिलेको जस्तै की फ्रेम दिन्छौँ एउटा अगाडि अनि एउटा पछाडि। जुन सुरुको म्याग्निच्युड छ नि यसलाई चाहिँ इन्क्रिज गरेर 225 र पछाडिको छ नि पछाडिकोमा चाहिँ हामीले यो गरेर अलिक घटाएर 20 यति राखेर यसलाई चाहिँ यसरी अगाडि लैजान्छौँ होइन। सो गाइस यति गरिसकेपछि अब हामीले के गर्छौँ भनेपछि अक्सिलेट पछि यसमा चाहिँ टाइल्स एड गर्छौँ। टाइल्स एड गरी स्ट्याङ सेटिङमा जान्छौँ होइन। टाइल्सलाई ओपन गरेर यसको मिररलाई चाहिँ अन गर्नु पऱ्यो होइन।
जुन यसको क्रप छ नि, अनि क्रपमा चाहिँ दुईवटा की फ्रेम दिन्छौँ, एउटा अगाडि अनि एउटा अलि यता, यतिको डिफ्रेन्समा दुईवटा की फ्रेम दिन्छौँ। सुरुको चाहिँ 1 भइहाल्यो क्रप, अनि त्यो सेकेन्ड छ नि यसलाई चाहिँ उ गरेर कति भनेपछि 1300 जति राख्नुपर्छ, ठ्याक्कै 1.300 है, यति राख्नु होला, यति राख्नु होला होइन। अनि यति राखेर अनि यसलाई चाहिँ यसरी अगाडि लैजानु होला, अनि यसलाई चाहिँ यतिमा यतिको डिफ्रेन्समा गर्नु होला होइन। यति गरिसकेपछि दुईवटा की फ्रेमको बिचमा आएर अनि यो थर्डवालामा गएर यसलाई चाहिँ यस्तो गरिदिनु होला, यो की फ्रेम राखिदिनु होला होइन। यति राखिसकेपछि अब हामीले चाहिँ यसमा एउटा अर्को इफेक्ट एड गर्छौँ जसको नाम हो एक्सपोज एन्ड गामा भन्ने। यसलाई चाहिँ ओपन गर्नु होला होइन। सो गाइस एक्सपोज एन्ड गामाको सेम अगाडिको स्टेप हो। एक्सपोज एन्ड गामाको चाहिँ सुरुको चाहिँ एक्सपोज एन्ड गामा चाहिँ सुरुको चाहिँ 1 अनि सरी एक्सपोज एन्ड गामा सुरुको चाहिँ 1 अनि होइन 1 अनि यसलाई चाहिँ अगाडि लैजाने, जुन सेकेन्डको चाहिँ 0 भयो, अनि यसलाई चाहिँ यसरी पछाडि लैजाने, अनि दुईवटा की फ्रेमको बिचमा आएर थर्डमा आएर अनि यो खाले यस्तो खाले यो कर्भ दिइदिनु होला होइन। सो गाइस यति गरिसकेपछि अब हामीले चाहिँ एउटा लास्ट हुन्छ नि, लास्ट दिन्छौँ एक्सपोज एन्ड गामा पछि ग्लो स्क्यान भन्ने छ नि, यसलाई दिन्छौँ होइन। ग्लो स्क्यानलाई चाहिँ ओपन गर्नु होला, अनि ओपन गरिसकेपछि यसको थ्रेसहोल्ड छ नि, थ्रेसहोल्डमा चाहिँ दुईवटा की फ्रेम, एउटा अगाडि, यसमा एउटा अगाडि र एउटा पछाडि। जुन अगाडिको थ्रेसहोल्ड छ नि, अगाडिको थ्रेसहोल्डमा चाहिँ 0 पोइन्ट घटाएर 0.27 0.28 र यसलाई चाहिँ अगाडि, र पछाडिकोमा चाहिँ 1.00 होइन। यसरी पछाडि लैजानु होला होइन। अनि यसको रेडियस चाहिँ छ नि, रेडियसलाई इन्क्रिज गरेर 0.25 गरिदिनु होला होइन। सो गाइस यति गरिसकेपछि यसको फेदर छ नि, फेदरलाई इन्क्रिज गरेर 0.40 2.40 होइन। यति गरिसकेपछि अनि यसको स्मुथिङ छ नि, अनि यसको स्मुथिङमा चाहिँ अनि 0.16 जति राखौँ होइन, 0.16 राखौँ हामी, 0.16 राखिदिउँ। अनि यसको यो कलरमा चाहिँ अब हजुरहरूलाई जुन कलर मनपर्छ त्यही राख्ने होइन। कलरमा चाहिँ म चाहिँ पिङ्क राख्छु। सो गाइज अनि यति गरिसकेपछि यति गर्नु होला होइन। यति गरेर म चाहिँ अहिले यति गरेर एकछिन हेर्छु होइन। सो गाइज यति गरिसकेपछि अब हामीले यति इफेक्टहरू छन् नि, यतिलाई चाहिँ कपी इफेक्ट गर्नु होला होइन। कपी इफेक्ट गरेर जहाँ जहाँ रिमाइनिङ पार्ट छ नि, जहाँ जहाँ ग्याप दिएको थियौँ त्यसमा चाहिँ फिल अफ गर्नु होला होइन। यसरी फिल गरौँ, त्यसपछि चाहिँ हामीले एकचोटि हेर्छौँ होइन। यसरी फिल अफ गरिसकेपछि अनि यसो लास्टमा अनि यसरी थिएटरमा गएर फेस्ट इफेक्ट गर्छौँ होइन। सो गाइज हामीले चाहिँ लगभग दिएर सक्यो होइन सबै इफेक्टहरू। म यसको चाहिँ म्युजिक अफ गरिदिन्छु, नत्र भने कपिराइट लाग्छ। सो गाइज एकचोटि प्ले गर्छु होइन, एकचोटि म प्ले गर्छु। सो गाइज यस्तो खाले बन्छ होइन। सो गाइज यस्तो खाले बन्छ होइन। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई चाहिँ इन्स्टामा फलो गर्नु होला, र म यसको चाहिँ 24 आवरको लागि तपाईँले यो XML चाहिँ पाउनुहुन्छ होइन। राम्रो खाले छ होइन यो चाहिँ। अनि सो गाइज सी यु इन द नेक्स्ट भिडियो होइन। थ्याङ्क यू फर वाचिङ। अब चाहिँ अर्को ट्युटोरियल पनि सिधै आउँछ होइन। सो म चाहिँ XML फाइल कसरी गर्ने भनेर त्यो पनि सिकाउँछु होइन। धेरैले भन्नुभएको कि XML उनी इम्पोर्ट गर्न आउँदैन भनेर, सो त्यसको पनि सिकाउँछु अर्को भिडियोमा। सो गाइज सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ है।